नमस्कार। कार्यक्रम देशमा आजमा स्वागत छ। म विष्णु बसौला। कोरोना संक्रमण नफैलियोस् भन्नका लागि सरकारले देश लकडाउन गरेको लामो समय बित्यो। लकडाउनको मोडालिटी तय हुन सकेको छैन। सर्वत्र सकसको अवस्था छ। उद्योगी व्यवसायी सडकमा उत्रिन थालेका छन् र अहिले व्यापार बन्द भएको अवस्थामा सरकारले कर तिर्नका लागि ताकेता गरेको र अहिलेको अवस्थामा कर तिर्ने पैसा नभएको मात्र होइन, भाडा बुझाउनको लागि, कामदारलाई दिनको लागि र आफैलाई पनि दुई छाक टार्नको लागि समस्या भएपछि सडकमा उत्रिनु परेको व्यवसायीले बताएका छन्। अर्कोतर्फ आजै प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा सम्बोधन गर्नुभएको छ। संसदमा सम्बोधन गर्दै सरकारले अभूतपूर्व काम गरेको, संक्रमण बढ्न नदिनका लागि पूर्ण रूपमा सरकारले कुनै पनि कसर बाँकी नराखेको, साउनको अन्तिमसम्म नेपालमा कोरोनाको संक्रमण पिकमा पुग्ने, उच्चतम बिन्दुमा पुग्ने र कार्तिकसम्म समाप्त हुने बताउनु भएको छ र उहाँले फेरि दशैंपछि बढ्न सक्ने पनि अनुमान गर्नुभएको छ। देशभित्र स्वास्थ्य पूर्वाधारको अवस्था राम्रो छैन। संक्रमितको संख्या दिनानुदिन बढ्दै गएको छ। परीक्षणको दायरा बढ्न सकेको छैन। यो विषय एकातर्फ छ। अर्कोतिर आजै कालीकोटमा टिपर दुर्घटना भएको छ। भारतबाट क्वारेन्टिनमा राख्नको लागि व्यक्तिहरू लिएर सम्बन्धित स्थानमा जाँदै गरेको टिपर कर्णाली नदीमा खसेको हो। प्रारम्भिक जानकारी अनुसार 39 जना सवार भएको बुझिएको छ। 3 जनाको ज्यान गएको खबर छ। 4 जना गम्भीर घाइते छन्। केही व्यक्ति सामान्य घाइते छन् र धेरै व्यक्ति बेपत्ता छन्। बेपत्ताको खोजी कार्य अगाडि बढेको छ र प्रहरीले खोजी कार्य अगाडि बढाएको बताइरहेको छ। यो विषय पनि एकातर्फ छ। साथै यही महिनाको 10 गते रुकुमको चौरजारीमा भएको घटनाको विषयमा अहिले निष्पक्ष अनुसन्धान गर्न माग गर्दै सबैतिरबाट सरकारलाई दबाब बढेको छ। हामी आज यो विषयमा केन्द्रित छौँ र यही विषयको तथ्यसहित प्रस्तुत भइरहेका छौँ। हामीसँग अहिले सम्पर्कमा भेरी नगरपालिकाका नगर प्रमुख चन्द्र प्रकाश घरती सम्पर्कमा रहनु भएको छ। मेयर साहब, यहाँलाई स्वागत छ। धेरै धेरै धन्यवाद। मेयर साहब, अहिले त अनुसन्धानका टोलीहरू निकै धेरै पुगेको अवस्था छ। अनुसन्धान कसरी भइरहेको छ? पछिल्लो अवस्थाको विषयमा के जानकारी दिएको छ यहाँहरूलाई? अनुसन्धानको क्रम अहिले चाहिँ जिल्ला प्रहरी कार्यालय रुकुममा अहिले चाहिँ 25 जना मान्छे पक्राउ परेको छ र 2 जनाको खोजी तीव्र हिसाबले भइरहेको छ र प्रहरीले चाहिँ बयान दिने क्रम जारी छ। सम्भवतः अब यिनीहरूको म्याद सकिसकेपछि थुन्सेको बस हुन्छ होला है। त्यसो भएले गर्दा अहिलेसम्म चाहिँ 25 जना मान्छे पक्राउ परेर उनीहरूको चाहिँ बयान लिने र उनीहरूलाई हिरासतमा राखेर सोधपुछ गर्ने काम र म्याद थपिसकेको अवस्था छ। अब गाउँ नै उनीहरूमाथि जाइ लागेको लगायतको प्रसङ्ग पनि आएको छ एकातर्फ। अर्कोतर्फ प्रहरीले मुचुल्का नउठाएको विषय पनि सार्वजनिक भइरहेको छ। अर्कोतर्फ जारी लिनका लागि पनि ढिला भएको थियो र सँगसँगै प्रहरीले अनुसन्धान गर्दा गर्दै गृह मन्त्रालयको समिति पनि पुगेको छ। अहिलेको अवस्थामा अनुसन्धानको लागि पर्याप्त आधारहरू के हुन्? कुन आधारको मापन गरेर, कुन आधारलाई यकिन गरेर अनुसन्धानको प्रक्रिया अगाडि बढेको छ र पछिल्लो अवस्था चाहिँ के देखिन्छ? अब घटना घटेको जेठ 10 गते अब यही 10 गते भनौँ, अब जेठ 10 गते नै भनौँ। अब घटना घटेको दिनबाट नै म अब यहाँ अब यो मृतकहरूको खोजी कार्य, त्यसपछि उद्धार कार्य, उनीहरूको पोस्टमार्टम गर्ने, मुचुल्का उठाउने आदि इत्यादि कुरामा म नजिकैबाट अध्ययन गरेको छु र म आफै पनि लागि परेको छु। अब कुरा के हो भने अब त्यस्तो होइन। जिल्ला प्रहरी हामीले चाहिँ रुकुम, अब यो घटना घटेको चाहिँ चौरजारी नगरपालिका वडा नम्बर 8 पश्चिम रुकुम र मृतकहरू चाहिँ भेरी नगरपालिका यो मेरो जाजरकोटको बासिन्दा। त्यसो भएले गर्दा र यो सीमा जोडिएको क्षेत्र र हामीले के भन्यौँ भने यो चाहिँ अहिले यो घटनाको प्रकृति हेरेर कम्तीमा पनि यसको जायरी लिने वातावरण चाहिँ जिल्ला प्रहरी कार्यालय जाजरकोटबाट हुनुपर्छ भनेको हुनाले अब जिल्ला प्रहरी कार्यालयबाट जायरी लिने काम भयो। तर घटनाको स्थल चाहिँ पश्चिम रुकुमको चाहिँ चौरजारी नगरपालिका वडा नम्बर 8 सोती भन्ने ठाउँ भएको हुँदा मुद्दा चाहिँ अब रुकुमकै अदालतबाट चल्ने भएको हुँदा अहिले सबै त्यसका चाहिँ संलग्न भनिएका व्यक्तिहरू चाहिँ जिल्ला प्रहरी कार्यालय रुकुममै पक्राउ परेको अवस्था छ। जाहेरी दिने कुरामा
त्यस्तो ढिलाइ भएको भन्ने चाहिँ होइन, जारी चाहिँ समयमै परेको छ र पक्राउ पनि अब लगभग समयमै जिल्ला प्रहरी कार्यालयले पक्राउ गर्न सफल भएकै हो। अब अन्य कुराहरू छ, अब यहाँ चाहिँ अब मुचुल्काको सन्दर्भमा पनि अब मुचुल्का त्यो 6 जनाको लास चाहिँ फरक फरक समयमा फरक फरक दिनमा चाहिँ उनीहरूको चाहिँ लास फेला परेको हुनाले मुचुल्का पनि उठेको छ। तर धेरै साथीहरूले अब मुचुल्कामा पनि आशंका व्यक्त गर्नुभएको छ। तर कुरा के हो भने अब मुचुल्का पनि उठेको छ र पोस्टमार्टम पनि भएको छ। सम्भवतः यहाँको कानुनी प्रक्रियाहरू युद्ध स्तरमा नै अगाडि बढ्या हुनाले दोषीलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ भन्ने किसिमको जनस्तरबाट आवाज उठेको छ। त्यसो भएकाले गर्दा सम्भवतः यो न्याय सम्पादनको प्रक्रियामा यो चाहिँ जनस्तरबाट उठेको आवाजलाई सम्बोधन हुनेछ भन्ने हामी आशा व्यक्त गर्दछौँ। मेयर साहब, घटना अनुसन्धानको क्रममा छ, घटनास्थलको मुचुल्का नउठाइएको प्रसङ्ग एकातर्फ छ र अर्कोतर्फ घटना राजनीतिकरण गर्न खोजिएको। अब सरकार आफ्नै पार्टीको छ, दबाब दिन हुँदैन, यतै मिलाउनुपर्छ, नगरपालिकामा जागिर दिउँला लगायत विभिन्न उपाय विभिन्न किसिमका विकल्प दिएर घटना सामसुम पार्न लागि प्रसङ्ग आइरहेको छ। यद्यपि यहाँ त्यहीँको स्थानीय तहको प्रमुख हुनुहुन्छ, यहाँ कति बोल्न मिल्ला नमिल्ला, तर एकपछि अर्को गर्दै समिति गठन भइरहेका छन्। कहिले गृह मन्त्रालयको समिति पुगेको छ, अहिले संसदीय समिति गठन भइरहेको छ। नागरिकले त यसलाई अझ बढी राजनीतिकरण गर्न खोजियो र अब संसदीय समिति आएपछि झन् भद्रगोल हुन्छ भन्ने खालका आवाजहरू उठाइरहेको प्रसङ्ग बाहिरिएको छ। नागरिकको भनाइ चाहिँ के छ? अब नागरिकको भनाइ के छ भने यो 6 जनाको चाहिँ 6 जनालाई कुटी कुटी मारेको कुरा र कत्लेआम गरेको कुरा यो इतिहासमै दुर्भाग्यपूर्ण कुरा हो भनेर नागरिक स्तरबाट उठेको छ र यो कुरा चाहिँ हामीलाई पनि यही नै लाग्छ। वास्तवमा घटनाको विषयवस्तु एउटा उठान भइसकेपछि र त्यहाँ त्यत्रो सङ्ख्यामा युवाहरू गइसकेपछि उनीहरूलाई नियन्त्रणमा लिने, उनीहरूलाई कानुनी कारबाहीका दायराहरू अगाडि बढाउने प्रशस्त मात्रामा सम्भावना हुँदै कुटी कुटी मारेर विभिन्न फरक फरक समयमा उनीहरू नदीमा फालिएको छ होइन। त्यसो भएकाले गर्दा त्यो अत्यन्तै यो हाम्रो पुस्तामा चाहिँ बिर्सिनै नसकिने एउटा सधैँ सजिराख्ने एउटा चाहिँ डरलाग्दो घटना हो। त्यसो भएकाले गर्दा त्यो जो कोहीले पनि यो घटनालाई चाहिँ हामीले चाहिँ यदि समाजलाई समृद्ध बनाउने हो, शान्ति सुरक्षा अमन चैन बनाउने हो, यो कानुन सबैका लागि हो। यो जबसम्म यो मुलुकमा यदि हामी समृद्धिको आशा राख्छौँ भने जबसम्म यी शान्ति प्रक्रिया, अराजकता, अनुशासनहीनता, हिंसा जस्ता कुरालाई निषेध गर्न सकिन्न, निर्मूल गर्न सकिन्न, तबसम्म समाज बन्दैन, देश बन्दैन। त्यसो भएकाले गर्दा यसलाई राजनीतिकरण गर्ने अब यदि कसैले सोचेको छ भने त्यो गर्न हुँदैन। यो खबरदारी चाहे तपाईँले चाहे हामी आम ठाउँबाट चाहिँ खबरदारी कुनै पनि हालतमा गर्नुपर्ने हुन्छ। मेयर साहब जस्तो अब घटनालाई लिएर धेरै तर्फबाट टिक्का टिप्पणी व्याख्या विश्लेषण भइरहेको छ। गृह मन्त्रालयको समिति पुगेर अनुसन्धान गरिरहेको छ, संसदीय विशेष समिति गठन भएको छ, तर प्रहरीले अनुसन्धान गर्न सक्ने मुद्दामा विभिन्न किसिमका समिति गठन भए भन्ने खालको पछिल्लो टिप्पणी पनि आउन थालेको छ। यहाँको भनाइ चाहिँ के हो? यो एकपछि अर्को समितिभन्दा घटना अझ गिजुलिन सक्ने खालको धारणा हो? त्यो कुरा पनि आइरहेछ कि हामीले समिति मात्रै बनाउने त एउटा कि त भरपर्दो ठिकै छ। यो चाहिँ दोषी पक्षहरूलाई कारबाहीको दायरामा ल्याउनको निम्ति नेपालको संविधान र त्यसकै माथामा बनेका अन्य ऐन कानुनहरूले चाहिँ एउटा कारबाही सुनिश्चित गर्ने ठाउँ हामीले बनाउनुपर्छ। त्यसको निम्ति ठिक छ, एउटा जनस्तरबाट त्यही किसिमको आवाज उठेको, त्यस्तै प्रकृतिको माग भएको हो भने त्यो एउटा कुरा हो। तर होइन भने यहाँ विभिन्न किसिमका चाहिँ यहाँ समितिहरू बन्ने कुराले पनि तपाईँले भने जस्तै यो घटनालाई ट्विस्ट गर्ने सम्भावना नै बढ्न सक्छ। यो चाहिँ यहाँ चाहिँ न्यायिक सम्पादनका विभिन्न तहका जुन संरचनाहरू छन्, जुन आधिकारिक छन्, जस्तै नेपाल प्रहरी, अब अदालत आदि इत्यादि कुरालाई पनि यसले प्रभावित बनाउन सक्छ भन्ने हामीलाई पनि लागेको छ। तर पनि जे होस्, यदि राम्रैको कुरा र पीडितहरूलाई न्याय दिलाउनको लागि हो भने त्यसलाई पनि हामीले चाहिँ स्वीकार्नुपर्छ भन्ने किसिमका कुराहरू पनि जनस्तरबाट पनि आइरहेको छ। तर जे होस्, त्यो दोषीलाई न्याय दिलाउने कुराको हकमा यो कुरालाई चाहिँ समाजले चाहिँ स्वीकार्न सक्छ। तर यसलाई चाहिँ तपाईँले भने जस्तै घटनालाई गिजोल्ने र चाहिँ अर्का ठाउँमा पुर्याइदिने भयो भने स्थिति चाहिँ गम्भीर हुन सक्छ। अब अहिलेको अवस्थामा भन्दा पनि घटना भइसकेपछि पीडितका परिवारसँग कात्रो किन्नेसम्म पैसा नभएर यहाँले आफ्नै निजी खर्चले किनिदिनु भएको, परिवारका सदस्यलाई राहत दिनको लागि केही योजना अघि सार्नु भएको, घाइतेको उपचारको व्यवस्था गरिदिनु भएको लगायतका यावत प्रसङ्ग आइरहेका छन्। नगरपालिकाको भूमिका सकारात्मक देखिएको छ र अझै पनि पीडित परिवारका थुप्रै किसिमका माग छन्। यी माग कति सम्बोधन गर्न सकिने खालका छन् र माग सम्बोधन गर्नका लागि के पहल भइरहेको छ?
जो मरे, जुन 6 जना मरे उनीहरू अत्यन्तै वर्गीय हिसाबले निकै अब मजदुर वर्गको देखिन्छ। उनीहरूलाई चाहिँ खाने बस्ने आदि टाइपको समस्या देखिन्छ। एक त उनी वर्गीय हिसाबले यो चाहिँ कोरोना कहरको बिचमा, लकडाउनको बिचमा उहाँहरूलाई चाहिँ विभिन्न किसिमको चाहिँ एउटा चाहिँ तनावहरू थियो। तर त्यसमा फेरि पनि यो हत्याकाण्ड सँगसँगै उहाँहरूको चाहिँ सन्तान मरेको हिसाबले अर्को पीडा थियो। त्यसो भएले गर्दा उहाँहरूलाई हामीले चाहिँ मेरो देश विदेशमा रहेको साथीहरू यो घटना सुनिसकेपछि कति नगरपालिका थ्रुबाट पनि हामीले उहाँहरूलाई चाहिँ राहत दिने कामहरू गरिरहेका छौँ। अब एउटा कुरो, अब यो जो मृत्युको सन्दर्भमा चाहिँ यो भइ नै हाल्यो। हामीले सुरुको दिनदेखि नै यो चाहिँ पीडितहरूको जो मृतकहरू छ उनीहरूको लागि त हामी लाग्यौँ नै। अब अहिले पछिल्लो अवधिमा पुनः अब 12 जना जीवित भएर फर्केको थियो। उनीहरू अहिले पनि भन्छ हामीले त्यहाँनिर प्रहरी नआइदिएको भए हामी 12 जनालाई पनि त्यहाँ मारिदिइहाल्थ्यो। त्यसो भएले गर्दा उनीहरू अहिले पनि त्यो घटनाले उनीहरूको दिमागमा अहिले चाहिँ त्यो मानसिक तनाव भइरहेको छ। त्यसो भएले गर्दा हामीले कुनै पनि हालतमा यिनीहरूको पनि औषधि उपचार गर्नुपर्छ भनेर भनिसकेपछि हामीले मृतकहरूको सम्पूर्ण एक किसिमको प्रक्रिया सम्पन्न गरिसकेपछि हामी चाहिँ अब घाइतेहरूको निम्ति हामी लागिरहेका छौँ। अस्ति मात्रै पनि मैले 5 जनालाई छिटो गरेर जाजरकोट जिल्ला अस्पताल, जहाँ 50 सयको अस्पताल छ, अहिले कोरोनाको कारणले गर्दा अहिले नेपालगञ्ज सुर्खेत लान सकिएको छैन, काठमाडौँ लान सकिएको छैन। पहिलो चरणको चाहिँ उहाँहरूको चाहिँ मानसिक त्यो तनावजन्य विभिन्न रोगहरूको उपचारको प्रक्रिया अगाडि बढेको छ र डाक्टरको सल्लाह बमोजिम बाँकी रहेका चाहिँ 7 जनालाई एक जना गरेर यिनीहरूलाई ग्रुपमा पनि नहिँडाउने, एक्लै ल्याउने, किनकि उहाँलाई मानसिक रोगहरूले अलिकता छोएको छ। किनकि सँगैको 6 जना मान्छेलाई एकै ठाउँमा मारेको दृश्यले उनीहरूको तनाव भएको छ भन्ने छ। सँगसँगै उनीहरूका पनि अलिअलि मागहरू आइरहेका छन्, उपचार गरिदिनु पर्ने, यी इत्यादि कुराहरूमा हामी गम्भीर ढङ्गले लागिरहेका छौँ। हुन्छ, यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु। उहाँ भेरी नगरपालिकाका नगर प्रमुख चन्द्रप्रकाश घरती सम्पर्कमा रहनु भएको थियो। घटनाको अनुसन्धान प्रक्रिया, पीडितको माग, स्थानीय तहले देखाएको सक्रियता र अब स्थानीयहरू के चाहन्छन्, यही विषयमा संवाद केन्द्रित रह्यो। एकपछि अर्को गर्दै समिति गठन भएका छन् र छानबिन गर्नको लागि, अनुसन्धान गर्नका लागि भनिएको छ। तर घटनास्थलमा पुगेको प्रहरीले युवाहरूलाई कुटिरहे, प्रहरी हेरिरहे लगायतका शीर्षकका थुप्रै समाचार सामाजिक सञ्जाल र सञ्चार माध्यममा आएका छन् र त्यति बेला प्रहरीको भूमिका किन प्रभावकारी बन्न सकेन र घटना भएपछि देखेको प्रहरीले मुचुल्का समेत नउठाएको खबर आइरहेको छ। हामी समग्र घटनालाई कसरी हेरिनुपर्छ, अनुसन्धानको दायरा कसरी अगाडि बढाउँदा निष्कर्षमा पुग्न सकिन्छ र अनुसन्धानको प्रक्रियामा जटिलता के छ, यस्तै विषयमा संवाद गर्न चाहन्छौँ। संवादको लागि सम्पर्कमा हुनुहुन्छ नेपाल प्रहरीका पूर्व डिआइजी केशव अधिकारी। यहाँलाई स्वागत छ। धन्यवाद। अब हामी रुकुम पश्चिमकै घटनामा केन्द्रित छौँ। त्यहाँ रुकुम पश्चिमको घटना हुने दिन 10 गते प्रहरी पुगेको, तर त्यहाँ ती युवाहरूलाई कुटिरहँदा पनि प्रहरीले हेरिरहेको लगायतका प्रसङ्गहरू बाहिरिएका छन्। त्यस्तो अवस्थामा प्रहरीको भूमिका के हुनुपर्थ्यो र यस्तो प्रसङ्ग बाहिरिँदा यसलाई कसरी लिने? हेर्नु, समाजमा के कस्ता गतिविधिहरू भइरहेका छन् भन्ने कुरा सम्बन्धित नजिकको प्रहरी कार्यालयले अप टु डेट भएर जानकारी लिइराख्नु पर्छ। त्यो हाम्रो अभ्यास पनि हो। तर रुकुमको घटनामा जब घाइतेहरू चाहिँ जुन मरे पनि बिते पनि घाइते पनि छ, तिनीहरूको सम्बन्धमा चाहिँ नि कुटपिट भइरहेको अवस्थामा जम्मा 2 जना प्रहरी पुग्यो भन्ने खबर चाहिँ आएको छ। यदि ठुलो सङ्ख्यामा त्यसरी जाइ लागेको अवस्था चाहिँ निको सूचना पाएर 2 जना मात्रै प्रहरी गएको हो भने त्यो चाहिँ नि अक्षम्य हुन्छ, त्यो चाहिँ अनुशासनको दायरामा आउँछ र त्यो चाहिँ सम्बन्धित प्रहरी अधिकृतलाई कारवाही हुनुपर्छ। तर गाउँमा चाहिँ नि झैझगडा हुन सक्ने सम्भावना छ भनेर सूचना सङ्कलन पनि गर्न गएको चाहिँ हुन सक्छ। यी दुवै कुरामा चाहिँ नि प्रहरी अलिकति चुकेको हो कि जस्तो पनि लाग्छ। तर अर्को पार्ट पनि चाहिँ एउटा कुरो के छोड्न हुन्न भने प्रहरीलाई दोष लगाउँदैमा हामी सबै चाहिँ नि दोष मुक्त हुन सक्दैनौँ। किनभने 10 नम्बर डायरीमा घटनाको वारदातको जाहेरी आउने बित्तिकै 10 नम्बर डायरीमा मुद्दा दर्ता भइसकेपछि प्रहरीले तपाईँको विधिवत रूपमा आफ्नो अनुसन्धानको दायरा चाहिँ नि फराकिलो बनाउँछ। त्यो दायरा भित्र चाहिँ नि घटनाको बारेमा चाहिँ नि वास्तविकता बुझ्ने, को त्यो घटनामा चाहिँ नि संलग्न थिए, घटना घट्नुको चाहिँ नि कारण के हो र घटनामा संलग्न भएका व्यक्तिहरूलाई हिरासतमा लिने र मुचुल्का गर्ने, यी कुरा चाहिँ नि के हो भन्दाखेरि प्रारम्भिक चाहिँ नि
विषयहरू छन्। यो प्रारम्भिक विषयमा चाहिँ नि प्रहरी चुकेको होला जस्तो मलाई चाहिँ नि लाग्दैन। यो यहाँलाई एउटा अनुरोध, क्यामेरा चाहिँ धेरै नहल्लाइदिनु होला, भिडियो धेरै हल्लिएको अवस्था देखा परेको छ। हामी संवादलाई नै अगाडि बढाउँ। त्यहाँनिर घटनास्थलको मुचुल्काको विषयमा कतै पनि विवरण पाइएको छैन। 2 जना प्रहरी पुग्दा उनीहरूले जे देखे त्यो मात्रै अवस्था छ र अब सबमा केही धारिलो हतियार प्रयोग भएको जस्तो भनेर भनिएको छ। यद्यपि यसलाई पनि आधिकारिक तरिकाले पुष्टि गरिएको छैन। यहाँले घटनालाई नजिकबाट हेर्नु भएको छ। यो घटनामा यो रुकुमको प्रकरणमा कहाँनिर त्रुटि देखा पर्छ? होइन, हेर्नुहोस् है, पहिलो कुरा त प्रहरी अनुसन्धानको पटाक्षेप भएकै छैन होइन। सबैभन्दा ठुलो कुरो प्रहरीले गरेको अनुसन्धानको पटाक्षेप भएकै छैन र अहिले गरिहाल्नु पनि त्यो चाहिँ हतार हुन्छ। प्रहरीले आफ्नो हिसाबले अनुसन्धान गरिरहेकै होला। जस्तो लासको पोस्टमार्टम यहाँले जुन भन्नुभयो नि धारिलो हतियारले चाहिँ नि हानेको जस्तो छ भनेर, त्यो त वैज्ञानिक के अरे ल्याबबाट पुष्टि चाहिँ नि हुने चिजहरू हो। त्यसमा त कुनै दुविधा नै हुँदैन। कोही पनि प्रहरी पनि दुविधा हुन्न र अनुसन्धानमा गएका व्यक्तिहरू पनि दुविधा पनि हुन्न। हेर्नुहोस्, त्यो त चाहिँ क्लियर कुरा हुन्छ है। अब जहाँसम्म के छ भन्दाखेरि प्रहरीले घटनास्थलको सूचना चाहिँ नि घटना हुँदैछ भन्ने चाहिँ नि पूर्व सूचना उसलाई थियो कि थिएन, पहिलो कुरा त्यो। र थियो भने यो लेभलको यो स्तरको चाहिँ नि घटना हुन सक्छ भन्ने सम्भावनालाई नजरअन्दाज गरेको हो भने त्यसमा चाहिँ नि प्रहरीको अनुसन्धान चाहिँ नि चुकेको, त्यो प्रहरीको लापरवाही देखिन्छ। तर जहाँसम्म के छ भन्दाखेरि अनुसन्धानको पार्ट छ, त्यो अनुसन्धानको पार्टमा प्रहरीलाई निष्पक्ष रूपले काम गर्न दिने हो भने त्यो प्रहरीले यो केसको चाहिँ नि रिजल्ट चाँडो ल्याउँछ। म त अब के थप्छु भने म त यस्ता विषयहरू भेरी नदिनै पनि धेरैवटा लासहरू सङ्कलन गरेर मैले अनुसन्धान गरिसकेको छु है। त्यो बेलमा म धेरै काम गरेँ र भर्खर मात्रै त्यही क्षेत्रको भनौँ न त्यो बेलाको क्षेत्रको पुलिस चिफ भएर चाहिँ नि म आएको पनि हो केही वर्ष अगाडि। र जहाँसम्म चाहिँ नि यो अनुसन्धानको पार्टमा अन्य सङ्घ संस्थाहरू चाहिँ नि संलग्न गराइँदैछ भन्ने कुरा आयो, संसदीय समिति होला अन्य समिति होला। अनि यो प्रहरीलाई विश्वासै नगर्ने हो भने यो प्रहरीको संरचना राख्ने किन? प्रहरीले नगर्ने विषय चाहिँ के छ र अनुसन्धानको पार्टमा पुलिस कहिले चुकेकै छैन। निर्मला हत्याकाण्ड होस् कि सुन काण्ड होस् कि अन्य विभिन्न किसिमको काण्ड होस्, त्यस्ता काण्डहरूमा पनि विभिन्न समितिहरू गठन भएकै हो। त्यो समितिले मुद्दालाई चाहिँ सकारात्मक तपाईँको के अरे ल्यान्ड गरेको देखेका छौँ र हामीले छैनौँ नि। यो अब यस्ता समितिले गर्दा प्रहरीलाई न्याय निरूपण गर्ने गरी अनुसन्धान गर्नको लागि, अनुसन्धान प्रक्रिया अगाडि बढाउनका लागि कस्तो खालको असर पर्न सक्छ? केही पनि पर्दैन। प्रहरीलाई स्वतन्त्र रूपले काम गर्न दिने हो भने केही पनि पर्दैन। तर संसदीय समिति होस् कि अन्य समिति, गृहबाट बनाएको समिति होस् कि अन्य समिति होस्, ती समितिले अनुसन्धानमा प्रत्यक्ष रूपमा खटिएका प्रहरी अधिकृतहरूलाई अनधिकृत रूपमा अनुसन्धानको दायराभित्र प्रवेश गरेर हस्तक्षेप गर्न खोज्यो भने यो अनुसन्धान पनि निर्मला नानीको जस्तो नहोला भन्न सकिँदैन। उहाँहरूले छानबिन गर्ने हो, ठिक छ, राज्यले पनि आफ्नो जिम्मेवारी चाहिँ बोकेको छ, त्यो हिसाबले राज्यले खटायो। तर उहाँहरूले आफ्नो तवरले अनुसन्धान गरेर सरकारलाई रिपोर्ट दिने हो। तर अनुसन्धानमा खटिएका प्रत्यक्ष रूपले कानुनी आधारलाई टेकेर अनुसन्धानमा खटिएका प्रहरीलाई हस्तक्षेप चाहिँ गर्ने हो भने यो अनुसन्धानले पनि बाटो डिरेल गर्छ भन्नेमा चाहिँ शङ्का छैन। हस्तक्षेप नभए प्रहरीले अनुसन्धान गर्ला, तर अहिले त एकपछि अर्को उच्च स्तरीय समिति गठन हुँदा त प्रहरीले निष्पक्ष तरिकाले अनुसन्धान गर्न पाउला भन्नेमा नै शङ्का देखियो नि त। प्रहरीले खुट्टा चाहिँ नि डगमगाउन हुन्न। हेर्नुहोस्, अहिले मैले चाहिँ स्पष्ट रूपले मैले के भन्छु भने प्रहरीले खुट्टा डगमगाउन हुन्न। ठिक छ, सरकारले गठन गरेका संसदीय समिति होस् कि अन्य समिति होस्, छानबिन कमिटीले आफ्नो छानबिन गरेर सरकारलाई रिपोर्ट दिने कुरा बेग्लै हो। तर त्यो समितिले चाहिँ नि प्रहरीको कार्यक्षेत्रभित्र प्रवेश गर्न चाहिँ हुन्न। प्रवेश गर्ने बित्तिकै ओझेलमा हुन्छ। अहिले त के छ भने अहिले बिचरा थाहा छन्। हेर्नुहोस्, त्यहाँका गाउँलेहरू विभिन्न क्यामेरा लिएर गएका छन्, विभिन्न व्यक्तिहरू गएका छन्, सोधेका छन्, वाक्क भएका छन्। हुँदा अब त मलाई के लाग्छ भने यो अहिले प्रहरीलाई पनि सही सूचना आउँछ जस्तो मलाई लाग्दैन। किनभने दिनभरि कतिवटा मिडिया आए, कतिवटा व्यक्ति आए, कतिवटा सङ्घ संस्था आए, सोधेर गए, त्यो कुराहरू सबै जासुसी हुन्छ। त्यहाँ बुझिरहेका हुन्छन्, पार्टीगत हिसाबले, व्यक्तिगत हिसाबले, सङ्घ संस्थागत हिसाबले, सबै हिसाबले चाहिँ नि
व्यक्तिहरूले कोले के भन्यो, के प्रश्न आयो, के भन्यो, त्यो कुरा फेरि रातारात चाहिँ नि होटल रेस्टुरेन्ट त्यहाँको भट्टीहरूमा चाहिँ नि छलफल हुन्छ। हेर्नुहोस् यो गाउँको यो उनै हो। हेर्नुहोस् के भन्ने यसलाई चाहिँ नि म के भन्छु गाउँको परम्परागत बानी प्रवृत्ति। अब यसलाई कसरी पनि लिउँ भने पूर्व गृहमन्त्री जनार्दन शर्माको निर्वाचन क्षेत्र र पीडित पक्ष दुवै नेकपाका सक्रिय कार्यकर्ता, सक्रिय सङ्गठनभित्रका व्यक्तिहरू र अहिलेको अवस्थामा अनुसन्धान गर्नको लागि पनि राजनीतिकरण गरेर त्यही थामथुम पार्न खोजिएको घटना उतै अब पीडित पक्षलाई जागिर दिने ससानो प्रलोभन देखाएर लुकाउन खोजिएको अवस्था देखा परेको छ। यसलाई राजनीतिकरण भएर त्यही लुक्न सक्ने, त्यहीबाट छुपाउन सकिने अवस्था कस्तो देख्नुहुन्छ? त्यो सम्भावना कस्तो छ? यो भइदियो भने त यसले त गम्भीर अवस्था ल्याउला नि त। म तपाईँको त्यो क्षेत्रको प्रहरी प्रमुख भएर बसेको भएर पनि यो घटना घटेपछि त्यहाँका व्यक्तिहरूसँग, जो जिम्मेवार व्यक्तिहरूसँग छ, उहाँहरूसँग म नियमित रूपले टेलिफोन सम्पर्कमा थिएँ र छु पनि। र उहाँहरूले के भन्नुहुन्छ भने एउटा चाहिँ नि नेताज्यू चाहिँ नि एउटै पार्टीको है, फेरि उहाँहरू एउटा चाहिँ नि पीडितको जिल्लाको हुनुहुन्छ भेरीवारी, अर्को चाहिँ नि पीडित भेरीको पारिपट्टिको जिल्लाको हुनुहुन्छ। यी दुवैजनाको दुई अलग अलग जिल्लाका नेताहरूको चाहिँ नि पीडित र पीडितको बिचमा न्याय दिने सवालमा चाहिँ नि फेरि भोलि गएर सम्झौता नहोला भन्न सकिँदैन है सर भनेर चाहिँ उहाँहरूले पनि एउटा चासो र जिज्ञासा चाहिँ नि राख्नु भएको थियो कि। किनभने यहाँ त के छ भन्दाखेरि जिल्लागत तहमा हुने सम्पूर्ण गतिविधिहरूलाई केन्द्रीय तहमाबाट चाहिँ सम्बोधन हुने गर्छ। त्यो त हाम्रो अभ्यास पनि छ नि, देखेका पनि छौँ। त्यसले जेसुकै होस् एउटा चाहिँ नि पीडित व्यक्तिले न्याय चाहिँ नि पाउन पर्छ र पीडितलाई सजाय चाहिँ नि हुनुपर्छ। सरकारले खटाएका संसदीय समिति र अन्य समितिहरूले प्रहरीको अनुसन्धानको दायराभित्र प्रवेश नगरिकन, उनीहरूलाई हस्तक्षेप नगरिकन आफ्नो तवरले निष्पक्ष रूपले चाहिँ नि छानबिन गरेर फर्किनु भएर गभर्मेन्टलाई रिपोर्ट दिनुभयो भने त्यसले चाहिँ नि प्रहरीको अनुसन्धानलाई चाहिँ नि प्रभावित पार्दैन र प्रहरीले पनि खुट्टा नकमाइकन दूधको दूध पानीको पानी अनुसन्धान गरेर अब यहाँले प्रहरी जीवनमा लामो समय प्रहरी सेवा गर्नुभएको छ र त्यहाँ अब पूर्व गृहमन्त्री जनार्दन शर्माले सञ्चारकर्मीलाई समाचार सङ्कलन गर्दा तिमीहरूको आधार के हो भनेर समेत सोधेको अवस्थाको खबर आइरहेको छ। त्यहाँनिर शक्तिको प्रभाव छैन, माथिल्लो पहुँचको दबाव छैन भनेर भन्न सकिने अवस्था पनि छैन। यस्ता घटनामा माथिको प्रभाव, उच्च निकायको, माथिल्लो निकायको दबाव चाहिँ कस्तो रहन्छ? यसले कति असर पार्न सक्छ? हुन सक्छ नि, किन हुन सक्दैन? त्यही गभर्मेन्टको मातहतमा खटिने प्रहरी कर्मचारीहरूलाई तपाईँको नैतिक दबाव चाहिँ दिन सक्ने अवस्था त विगतमा पनि देखियो नि, दिएको त। त्यसले गर्दा अहिले पनि हस्तक्षेप नहोला भनेर के नेताहरूको कुरा मात्रै नगरौँ न, प्रतिष्ठित व्यक्तिहरू, मिडिया कर्मीहरू जो चाहिँ नि घटनास्थलमा गएर आउनु भएको छ, उहाँहरूको त मैले आर्टिकल पनि चाहिँ नि हेरेको छु। यसरी आलो काचो अनुसन्धानको दायराभित्र रहेको विषयलाई र पीडितको पनि तोरो कुरा नसुनी कुनै कुराहरू चाहिँ सार्वजनिक रूपले चाहिँ बाहिर आउनु चाहिँ नि अनुसन्धानलाई प्रभावित गर्ने विषयहरू हुन्। त्यसले गर्दा यस्ता कुराहरू, यस्ता संवेदनशील कुराहरूमा कोही पनि चाहे नेता होस् चाहे जिम्मेवार व्यक्तिहरू हामी संवेदनशील चाहिँ हुनुपर्छ। अब अन्तिममा छौँ, अन्तिम प्रश्न पनि हो, यो घटनालाई कहाँबाट उठान भयो भने यसले निकास पाउन सक्छ र गाउँ नै उल्टिएर घटनामा संलग्न भएको भनिएको छ, 25 जनालाई अनुसन्धानको लागि राखिएको छ। यसलाई कसरी लिने र कहाँबाट उठान भयो भने घटनाले निष्कर्षसम्म पाउन सक्छ, निष्कर्षको रूप लिन सक्छ? हेर्नुहोस्, विदेशमा भारतमै हाम्रै छिमेकी देश पनि हेरौँ न, निर्भया हत्याकाण्ड हेर्नुहोस्, अस्ति भर्खर 4-5 महिना 6 महिना अगाडिको डाक्टरलाई सामूहिक बलात्कार गरेर भएका हत्याकाण्ड हेर्नु, त्यसमा कुनै पनि संसदीय समितिहरू, अन्य समितिहरू बनेको मेरो नलेजमा चाहिँ नि छैन है। उनीहरूलाई त्यहाँको लोकल पुलिसलाई अनुसन्धान गर्न दिन्छ, सकेन भने त्योभन्दा विशेषज्ञता भएका माथिल्लो तहका पुलिसहरू हुन्छन्। यो संरचनागत प्रहरीकै सङ्गठन छ। त्यसले गर्दा अहिले त जिल्ला प्रहरी कार्यालयले अनुसन्धान गरिरहेछ। मलाई लाग्छ प्रदेश प्रहरीका पनि जिम्मेवार अधिकृतहरू त्यहाँ त्यो अनुसन्धानमा छन् र केन्द्रबाट पनि गएको भन्ने कुरा मैले बुझेको छु। अहिले मैले झट्ट हेर्दाखेरि एउटा अनुसन्धानमा लामो समय बिताएको प्रहरी अधिको नाताले मैले बुझे के भन्दाखेरि अनर किलिङ हो कि भन्ने यो मेरो एउटा खालि ऊ मात्रै हो होइन। त्यसमा चाहिँ प्रहरीले अनुसन्धानले
निकाल्ला। त्यसले गर्दा एउटा निम्न जाति र उच्च जातिको बिचमा चाहिँ नि यो के अरे पारिवारिक सम्बन्ध गाँच्न हुन्न भन्ने भावनाबाट प्रेरित हुने समाज त हाम्रो हिजो पनि थियो, आज पनि छ नि। त्यसले गर्दा यो कुरालाई पनि मध्यनजर गरेर अनुसन्धान चाहिँ नि परिलक्षित हुनुपर्छ। र यसमा चाहिँ के भन्दाखेरि यो घटना अन्य तपाईँको गहन किसिमका के अरे प्रमाणहरू चाहिँ नि सङ्कलन गर्नुपर्ने वैज्ञानिक परीक्षणहरू घटनास्थलमा त गर्न पर्छ नि। तर निर्मला काण्डको जस्तो त्यो बलात्कार र हत्याकाण्डको जस्तो पेचिलो अनुसन्धान हो जस्तो मलाई लाग्दैन। तर जेसुकै भए पनि जातीयताको हिसाबले भए पनि द्वेष, रिस, आवेश, कुण्ठा जेले भए पनि यो घटना घटाएको भए तापनि यसलाई निष्पक्ष रूपले प्रहरीलाई नै त्यो के अरे अनुसन्धान गर्नको लागि छोडिदिने हो भने यो घटनाले सफल पटाक्षेप हुन्छ। अब विभिन्न समिति गएर गिजो लिने काम भयो भने यो पनि निर्मला नानीको जस्तो हुन चाहिँ बेर चाहिँ लाग्दैन। हुन्छ, यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। हामीसँग केशव अधिकारी सम्पर्कमा रहनु भएको थियो, नेपाल प्रहरीका पूर्व डिआइजी र सोही क्षेत्रबाट उहाँले अवकाश पाउनु भएको थियो जागिरे जीवनबाट। उहाँको अनुभव र अनुसन्धान प्रक्रियाको विषयमा हामीले उहाँसँग संवाद गऱ्यौँ र संसदीय समिति बनाएका नेपालका घटनाहरूमा उचित निकास नपाएको देखिएको छ र यो रुकुम पश्चिमको घटना पनि त्यस्तै घटना नबनोस् र पीडितले न्याय पाउने अवस्था सिर्जना होस्, यसका लागि नागरिक समाजदेखि सम्पूर्णको दबाव जारी छ र यो घटनालाई सरकारले गम्भीरताको साथ लिन आवश्यक देखिएको छ। कार्यक्रम देशमा आज रुकुम पश्चिमको घटनामा केन्द्रित रह्यो। कार्यक्रम यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।